हेलो भाइ बहिनीहरू, नमस्ते। इट्स मी डक्टर दिपेन र आजको हाम्रो फ्री क्वेसन एन्सर डिस्कसन अन कोभिड-19 हाम्रो कक्षा क्लासमा चाहिँ स्वागत छ तपाईँहरूलाई। नाउ विल स्टार्ट द क्लास। सुरु गरौँ है त हामी। ओके, फर्स्ट क्वेसन है त। फर्स्ट क्वेसन, व्हेन वाज फर्स्ट कोभिड-19 केस सिन इन नेपाल? है, सबले एन्सर गर्दा हुन्छ। नेपालमा चाहिँ पहिलोचोटि कोभिड-19 को केस चाहिँ कहिले देखेको थियो? When हैन? B sir. कुन चाहिँ एन्सर? 23 January 2020. रिचाले बी भन्छ हैन? ओके, बी इज द राइट एन्सर है। बी इज द राइट एन्सर। ओके, 23 जनवरी 2020 है। 23 जनवरी 2020 यो चाहिँ नेपालमा चाहिँ पहिलोचोटि कोभिड-19 को केस देखेको थियो है। यो डेट याद गर्नुपर्छ है। यो नेपालको डेट चाहिँ याद गर्नुपर्छ। सबैजनाले भनौँ त के हो? 23 जनवरी 2020 है। जनवरी 23। नेक्स्ट है। नेक्स्ट क्वेसन, WHO officially declared COVID-19 as a global pandemic on WHO है, वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ कहिले कोभिड-19 लाई ग्लोबल पेन्डेमिक घोषणा गरेको थियो? ओके, एनीवन क्यान टेल द एन्सर? 11 February 2020. 11 February 2020। अरु कुनै एन्सर छ? अरु कसले भन्छ? WHO ले कहिले गरेको थियो? 11 मार्च है त। 11 मार्च 2020 इज द करेक्ट एन्सर है त। 11 मार्च है, याद गर्ने है सबै भाइ बहिनीहरूले। यो याद गर्नुपर्छ है। 11 मार्च 2020 यो चाहिँ WHO ले अफिसियली डिक्लेयर गरेको हो है त, कोभिड-19 एज अ ग्लोबल पेन्डेमिक। ओके, 11 मार्च 2020 हुन्छ। सबैजनाले बुझ्यो? रिचा 11 फेब्रुअरी हैन है त, 11 मार्च 2020। ओके, नेक्स्ट क्वेसन है त। ओके, इजी क्वेसन है त। द फर्स्ट केस अफ नोभल कोरोना भाइरस वाज आइडेन्टिफाइड इन B. के हो? सबले यसको एन्सर भनौँ न। के हो यसको एन्सर? B. बी है। यसको एन्सर सबले भनौँ न, इन्टरेक्सन गरौँ। यसको एन्सर के हो? बी, वुहान है। याद गर्नुपर्छ है त। यो इजी क्वेसन हो। यो इजी क्वेसन हो है त, याद गर्नुपर्छ। वुहान। ओके, वुहान इज द करेक्ट एन्सर। बी, वुहान। वुहान भन्ने कहाँ छ? कुन ठाउँमा छ? हुबेईमा, चाइना। चाइनाको हुबेई भन्ने प्रोभिन्समा हैन? हुबेई। ओके, यस, राइट एन्सर। सजिलो भयो है। अब सजिलो भन्न साथ तपाईँहरूको क्वेसन्स कोभिडको सजिलो आउँछ भन्ने पनि हैन है त। अलिकति टफ क्वेसन्सहरू पनि आउन सक्छ। हामीले चाहिँ 3टा क्वेसन गरिसक्यो। फर्स्ट क्वेसन भनेको नेपालमा कहिले कोभिड-19 केस देखेको थियो भनेर याद गर्नुपर्छ। त्यसपछि WHO ले अफिसियली कोभिड-19 लाई कहिले डिक्लेयर गरेको थियो ग्लोबल पेन्डेमिक? यसको एन्सर भनेको 11 मार्च हो। त्यसै गरी फर्स्ट केस अफ नोभल कोरोना भाइरस चाइनामा देखेको थियो। चाइनाको कुन ठाउँ? वुहान भन्ने ठाउँमा, हुबेई प्रोभिन्समा। यो पनि याद गर्नुपर्छ है, इम्पोर्टेन्ट छ। द फर्स्ट नोन केस वाज आइडेन्टिफाइड इन वुहान, हुबेई, चाइना डिसेम्बरमा है, 2019 मा है त। अनि द फर्स्ट केस इन नेपाल वाज कन्फर्म अन 23 जनवरी 2020। यो चाहिँ स्टुडेन्ट हैन, जो चाहिँ काठमाडौँमा वुहानबाट आएको स्टुडेन्टलाई चाहिँ पहिलोचोटि पोजिटिभ नेपालमा चाहिँ पोजिटिभ देखाएको थियो। टेस्टेड पोजिटिभ अन 23 जनवरी। इट वाज अल्सो द फर्स्ट रेकर्डेड केस अफ कोभिड-19 इन साउथ ईस्ट एसिया है त। ओके, फ्रम वेयर कोरोना भाइरस गट इट्स नेम? कोरोना भाइरसको नाम चाहिँ केबाट आएको थियो? C. यो यसको एन्सर अब अप्सन ए मा छ। ड्यू टु देयर सर्फेस स्ट्रक्चर अफ ब्रिक्स, ड्यू टु देयर लिफ लाइक प्रोजेक्सन्स, ड्यू टु देयर क्राउन लाइक प्रोजेक्सन, नन अफ द एबोव। के हो यसको एन्सर चाहिँ? C. यस, ड्यू टु देयर क्राउन लाइक प्रोजेक्सन्स, करेक्ट एन्सर है त। यो इम्पोर्टेन्ट क्वेसन छ है त। कोरोना भाइरसको नाम चाहिँ केबाट आएको भन्दाखेरि कोरोनाको मिनिङ के हो? कोरोनाको मिनिङ भनेको क्राउन हो है त। क्राउन, इट इज अल्सो कल्ड क्राउन। कोरोना इज कल्ड क्राउन। त्यही भएर कोरोना भाइरसको नाम चाहिँ ड्यू टु देयर क्राउन लाइक प्रोजेक्सनबाट यसको नाम आएको हो है त। अब कोरोना भाइरस इज भनेको जेनेटिक मेटेरियल अफ कोरोना भाइरस इज के हो? यसको एन्सर Single stranded RNA. यस, सिंगल स्ट्यान्डर्ड आरएनए। सिंगल स्ट्यान्डर्ड आरएनए इज द करेक्ट एन्सर है। सिंगल स्ट्यान्डर्ड आरएनए है त। आरएनए को सिंगल स्ट्यान्डर्ड, यो चाहिँ कन्ठे हुनुपर्छ है त। जिनोम, कोरोना भाइरसको स्ट्रक्चर पढौँ है त। अब कोरोना भाइरसको अहिले नाम के छ? नोभल कोरोना भाइरस। पहिला नोभल कोरोना भाइरस भन्थ्यो। नोभल भनेको नयाँ, न्यू कोरोना भाइरस हैन, नोभल कोरोना भाइरस। तर अहिले चाहिँ
नाम के छ SARS-CoV-2 भन्ने छ हैन। SARS-CoV को के हो सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 यो नि याद गर्ने है त। अहिले चाहिँ के भनिन्छ SARS-CoV-2 भनिन्छ। के भनिन्छ रहेछ सबैजनाले भनौँ SARS-CoV-2 यस। अब यो कोरोना भाइरसको स्ट्रक्चर हो है त। यसको स्ट्रक्चर अफ द कोरोना भाइरस यो चाहिँ है त। यो बाहिरको यो भागलाई के भन्छ यसलाई चाहिँ ग्लाइकोप्रोटिन भनिन्छ है त। ग्लाइकोप्रोटिन यस्तो हुन्छ भाइरसको चाहिँ बाहिरी भाग के हुन्छ प्रोटिन हुन्छ, भित्री भाग के हुन्छ जेनेटिक म्याटेरियल हुन्छ, जेनेटिक म्याटेरियल। अब कोरोना भाइरसको केसमा बाहिर के हुन्छ स्पाइक हुन्छ, स्पाइक लाइक ग्लाइकोप्रोटिन। अरू चाहिँ यो चाहिँ मेम्ब्रेन प्रोटिनहरू हुन्छ र त्यसको अलिकति भित्र न्युक्लियोप्रोटिन र जिनोमिक आरएनए हुन्छ, सिंगल स्ट्यान्डर्ड आरएनए हुन्छ। बाहिर प्रोटिन भित्र जिन पछि यो चाहिँ कोरोना भाइरसको चाहिँ यो चाहिँ स्ट्रक्चर हो। सिंगल स्ट्यान्डर्ड आरएनए हुन्छ भित्र, बाहिर चाहिँ स्पाइक लाइक ग्लाइकोप्रोटिन हुन्छ। अनि यसको चाहिँ क्राउन जस्तो देखिन्छ नि, यो चाहिँ यसो हेर्दाखेरि क्राउन होइन तकमा जस्तो देखेको भएर यसको नाम चाहिँ के हो कोरोना भाइरस हो है त। कोरोना भाइरस भनेर राखेको थियो। ओके लेट्स गो टु अनदर question. Okay, which of the following diseases are related to coronavirus? C मा MERS, B मा SARS, C मा COVID-19, D मा all of the above. के हो? All of the above. All of the above. Yes, Dipti. All of the above is the right answer. है सबै यसको चाहिँ रिलेटेड छ। MERS भनेको के हो मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, SARS भनेको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। अब कोभिड-19 भनेको यसको फुल फर्म के हो कोरोना भाइरस डिजिज 2019 को डिसेम्बरमा पहिलो केस देखेको कारणले यसलाई चाहिँ कोभिड-19 भनेको कोरोना भाइरस डिजिज है। यसको नाम चाहिँ डिजिजको नाम चाहिँ कोरोना भाइरस डिजिज, तर भाइरसको नाम चाहिँ SARS-CoV-2। अब SARS इज एमा छ साउथ एसियन रेस्पिरेटरी सिन्ड्रोम, बी मा सब एक्युट रेस्पिरेटरी सिन्ड्रोम, सी मा सिभियर एसियन रेस्पिरेटरी सिन्ड्रोम, डी मा सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। के यसको आन्सर डी यस सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। फुल फर्म पनि सोध्न सक्छ है त सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। यस डी इज द करेक्ट आन्सर। अब अर्को क्वेशन है त इम्पोर्टेन्ट क्वेशन छ यो पनि। All of the following are mode of transmission of coronavirus except भनेर सोधेको छ। ए मा nasal mucosal discharge, बी मा saliva, सी मा airborne droplets र डी मा चाहिँ आन्सर के हो अप्सन डी है। यस अप्सन डी इज राइट आन्सर। अप्सन डी यो सबै सलाइभाबाट पनि सर्छ, एयरबोर्न ड्रपलेट्सबाट झन् सर्ने भयो, यो कमन हो। एयरबोर्न ड्रपलेट चाहिँ कमन हो, नेजल म्युकोजाबाट पनि सर्छ है त, यो डिस्चार्जबाट पनि सर्ने भयो। सो फुडबाट चाहिँ सर्दैन, त्यही भएर यसको एन्सर इज फुड। सार्स र मर्सको कुरा गरौँ है त। सार्स र मर्सको कुरा गरौँ हामी। सार्स भनेको के रे सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम, मर्स भनेको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम। मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कहिले देखेको थियो 2012 मा। कहिले 2012 साउदी अरेबियामा देखेको थियो पहिलोचोटि। यसको चाहिँ हाई डेथ रेट हुन्छ, हाई केस फ्याटिलिटी रेट हुन्छ। केस फ्याटिलिटी भनेको डेथसँग रिलेट, त्यही भएर यसको चाहिँ हाई डेथ रेट हुन्छ। हाई डेथ रेट के को हुन्छ भने चाहिँ केस फ्याटिलिटी के को हुन्छ मर्सको हुन्छ। सार्स चाहिँ सुरुमा कहिले देखेको थियो सार्स देखेको थियो हैन 2002, यो चाइनामै देखेको थियो। यो गुआङडोङ भन्ने ठाउँमा देखेको थियो। यो चाहिँ चाइनाबाट नै सुरुमा देखेको थियो सार्स। ओके यो चाहिँ सार्स र मर्सको कुरा आयो। अनि कोभिड-19 चाहिँ अब कोभिड-19 हामीले कुरा गर्दैछौँ। कोभिड-19 चाहिँ डिसेम्बर 2019 मा पहिलोचोटि चाइनाको वुहान भन्ने ठाउँमा देखेको थियो, यो हामीले कुरा गरिसक्यौँ। ओके नाउ नेक्स्ट स्लाइड। ओके कोभिड ट्रान्समिसन, यो कोभिड ट्रान्समिसन पनि हल्का पढौँ केबाट चाहिँ हुन्छ भनेर। इम्पोर्टेन्ट भनेको ड्रपलेट ट्रान्समिसन सबभन्दा इम्पोर्टेन्ट ड्रपलेट, अनि एयरबोर्न ट्रान्समिसन। ड्रपलेट भनेको कुनै व्यक्तिले कोरोना भाइरस डिजिज 19 लागेको कुनै पनि बिरामीले चाहिँ खोक्यो अथवा हाछी गर्यो भने सर्न सक्छ, केबाट सलाइभा र म्युकसबाट सर्न सक्छ है त। सलाइभा र म्युकस यो याद गर्ने, सलाइभा म्युकस। र अर्को भनेको एयरबोर्न पार्टिकल्स हैन, टाइनी पार्टिकल्सहरुबाट सर्न सक्छ। धेरै सानो हुन्छ, धेरै 5 माइक्रोन्स हैन, यो धेरै सानो हैन, अलिकति 5 माइक्रोन्स भन्दा अलिकति बढी। अनि कोही चाहिँ कम, ड्रपलेट्स चाहिँ झन् कम हुन्छ है त।
लेस देन 5 माइक्रोन्स हुन्छ। अब जस्तो माइक्रोन्स भनेको धेरै सानो, ह्युमन हेयर कति माइक्रोन्स हुन्छ 60 to 120, हाम्रो कपाल नै 60 to 120 माइक्रोन्स हुन्छ भने 5 माइक्रोन्स त धेरै सानो भयो र हामीले देख्न सक्दैनौँ होइन, एकदम राम्रोसँग त्यो क्ल्यारिटी हुँदैन हाम्रो। त्यही भएर ट्रान्समिसन चाहिँ केबाट हुन्छ, एउटा सलाइभा र म्युकोसबाट, अर्को भनेको टाइनी पार्टिकल्स एयरबोर्न ड्रपलेट्सहरूबाट। अब नेक्स्ट क्वेसन है त, यो पनि इम्पोर्टेन्ट क्वेसन, यो सजिलो क्वेसन तपाईँहरूको लागि। मोस्ट कमन सिम्पटम अफ कोभिड-19 इज, कसले भन्छ ल? सी। एमा कफ, बीमा फिभर, सीमा सोर थ्रोट, डीमा एब्डोमिनल पेन। यसको एन्सर के हो? फिभर। ओके, फिभर पनि भन्नु भएको छ, सोर थ्रोट पनि भन्नु भएको छ। ओके, सोर थ्रोट चेक गरौँ त है त। सोर थ्रोट इज रङ एन्सर। यसको मोस्ट कमन के हो? फिभर है, फिभर, ज्वरो याद गर्ने, ज्वरो। कोरोना भाइरस भन्ने बित्तिकै, कोभिड-19 भन्ने बित्तिकै ज्वरो, फिभर। फिभर पनि एकदम हाई ग्रेड हुन्छ, हाई ग्रेड फिभर विथ चिल्स, फिभर है त, ज्वरो, ज्वरो याद गर्ने। ओके भाइ बहिनीहरू, मोस्ट कमन सिम्पटम के रहेछ? फिभर। फिभर। ओके, कोभिड-19 को सिम्पटम्स चाहिँ WHO बाट मैले लिएको छु। के हुन्छ भन्दाखेरि मोस्ट कमन यता फिभर छ, कफ छ, टायर्डनेस छ, लस अफ टेस्ट अर स्मेल, अलिकति लेस कमनहरू भयो सोर थ्रोट है त, लेस कमनमा छ सोर थ्रोट त। हेडेक भयो, डायरिया भयो, आइजको इरिटेसन, रेडनेस, अनि यो चाहिँ बडी पेन, बडी एक्स, अनि सबभन्दा डेन्जरस चाहिँ के हो? सर्टनेस अफ ब्रेथ, डिफिकल्टी ब्रिदिङ, चेस्ट पेन, लस अफ स्पिच अर मोबिलिटी अर कन्फ्युजन। भनेपछि यो चाहिँ निमोनिया, कोभिड-19ले चाहिँ के गर्छ? निमोनिया। त्यही भएर कोरोना भाइरस डिजिज SARS-CoV-2 भाइरसले चाहिँ गर्ने हो। SARS-CoV-2 भाइरस भनेको यसले चाहिँ निमोनिया गर्यो भने डेन्जरस हुन्छ। त्यही भएर यो डेन्जरस सिम्पटम्सहरू के हो? सर्टनेस अफ ब्रेथ, चेस्ट पेन, यो दुईटा चाहिँ याद गर्नुपर्छ। सर्टनेस अफ ब्रेथ र चेस्ट पेन चाहिँ अलिक डेन्जरस यसको चाहिँ लक्षण हो। यो भयो भने तुरुन्त के गर्ने? कल फर हेल्प अथवा अस्पताल जाने, यो देख्यो भने चाहिँ है त। र मोस्ट कमन सिम्पटम चाहिँ के हो? फिभर हो, फिभर। बुझ्नुभयो? सबैजनाले बुझ्यो है? नेक्स्ट स्लाइड, नेक्स्ट क्वेसन है त। नेचुरल रिजर्भर अफ SARS-CoV भनेपछि SARS-CoV भाइरस हैन, SARS कोरोना भाइरस। यस, बी इज द करेक्ट एन्सर। ब्याट है त, ब्याट। यो क्वेसन पनि सोध्न सक्छ। ब्याट इज द नेचुरल रिजर्भर। इन्टरमिडिएट होस्ट भनेको के हो? इन्टरमिडिएट होस्ट केलाई भनिन्छ? इन्टरमिडिएट होस्ट अफ कोरोना भाइरस इज द सिभेट, सिभेट है, CIVETTE, सिभेट है। यो चाहिँ याद गर्नुपर्छ है त। ब्याट चाहिँ नेचुरल रिजर्भर हो है त। ओके, नेक्स्ट क्वेसन। मोस्ट कमन सिस्टम एफेक्टेड बाई कोरोना भाइरस इज कन्फर्म है, यो त आउनै पर्छ। रेस्पिरेटरी सिस्टम, किनभने रेस्पिरेटरी ट्र्याकमा असर गर्छ। रेस्पिरेटरी ट्र्याक भनेको के पर्यो? हाम्रो माउथ र नोजबाट हुँदै हाम्रो कहाँ जान्छ? नेजोफ्यारिङ्स हुँदै हाम्रो कहाँ जाने भयो? ल्यारिङ्स, ट्र्याकिया, ब्रोन्काई, एल्बुलाई, लङ्स। हजुर हो, त्यहाँसम्म पुग्ने भयो। भनेपछि रेस्पिरेटरी सिस्टममा यसले एकदम असर गर्छ, मोस्ट कमन। ओके, बुझ्नु भयो हैन? ल, अर्को क्वेसन। द स्प्रेड अफ कोरोना भाइरस इज सेड टु बी, यो पनि सोध्न सक्छ तपाईँहरूलाई। रिलेटेड क्वेसन सोध्न सक्छ। एमा स्पोरेडिक छ, बीमा एपिडेमिक, सीमा एपिडेमिक, डी पेन्डेमिक। यसले सबले मिलाउनु पर्छ है त। के हो यसको एन्सर? पेन्डेमिक। यस, पेन्डेमिक। अब हामीले सबै क्वेसन्सहरू हामीले गर्छौँ, तर हामीले वाइ पनि सोध्नुपर्छ है। वाइ स्प्रेड अफ कोरोना भाइरस इज पेन्डेमिक। पेन्डेमिक भनेको के हो? एन्डेमिक भनेको के हो? एपिडेमिक भनेको के हो? स्पोरेडिक भनेको के हो? इट इज वर्ल्ड वाइड अफेक्टेड। पेन्डेमिक इज वर्ल्ड वाइड एफेक्टेड। त्यसैगरी यो स्पोरेडिक चाहिँ के हो? ओके, स्पोरेडिक भनेको चाहिँ कुनै ठाउँबाट सुरु भयो, ओरिजिन भयो र त्यो ठाउँमा चाहिँ असर गर्यो, त्यो ठाउँमा देखियो, त्यो ठाउँको मान्छेहरूलाई चाहिँ देखियो। यो चाहिँ स्पोरेडिक फेज भन्छ, स्पोरेडिक है त। यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै समाजमा, कुनै समाज, कुनै ठाउँमा सुरु भयो र त्यहाँ चाहिँ मान्छेहरूलाई असर गर्न थाल्यो भने त्यसलाई चाहिँ स्पोरेडिक भन्छ। र एन्डेमिक भनेको के हो? कुनै रोग आयो, रोग चाहिँ एउटा ठाउँमा मात्र, त्यो ठाउँमा मात्रै बसिरह्यो, हराउने होइन, बसिराख्नु पर्छ। एन्डेमिकको लागि त्यो ठाउँमा बसिराख्नु पर्छ
र त्यो ठाउँबाट अब चाहिँ के हुन्छ भन्दाखेरि अरू ठाउँहरूमा पनि जान थाल्यो, अरू सिटीहरूमा पनि जान थाल्यो। के भन्छ एपिडेमिक भन्छ। तर अब धेरै देशहरूमा, धेरै ग्लोबल्ली कन्टिनेन्ट्सहरूमा छुन थाल्यो। कन्टिनेन्ट, हामीलाई कन्टिनेन्ट भनेको थाहा छ, धेरै देशहरूमा छुन थाल्यो भने त्यसलाई पेन्डेमिक भनिन्छ। अर्को क्वेसन गरौँ है त। लेट्स डु व्हिच जिनस डज कोरोना भाइरस फल्स अन्डर? गामा कोरोना भाइरसमा पर्छ कि अल्फामा पर्छ कि बीटामा पर्छ कि डेल्टा? डेल्टा कोरोना भाइरस। डेल्टा इज द रङ एन्सर है त। डेल्टा इज रङ एन्सर। करेक्ट एन्सर के होला त? अब एक्जाममा सेकेन्ड चान्स पाइँदैन है त, एउटा मात्रै चान्स पाइन्छ। एउटामा लाउनु भयो, रङ भयो भने रङ। यसको करेक्ट एन्सर इज बीटा है। बीटा भनेर सम्झिने, कोरोना भनेको बीटा है। बीटा कोरोना भाइरस भनेर सम्झिने। यो जिनसमा पर्छ। कोरोना भाइरस कुन फ्यामिलीमा पर्छ? कोरोना भिरिडिए नामबाटै छ है त। कोरोना भाइरस फ्यामिली कुन हो? कोरोना भिरिडिए। अनि सब फ्यामिली के हो? अर्थो है, अर्थो कोरोना भिरिडिए। त्यसै गरी यसको जिनस चाहिँ के हो? बीटा। भनेपछि यसको चाहिँ के याद गर्नु पर्यो? अर्थो र बीटा याद गर्नु पर्यो है त। अर्थो भनेको सब फ्यामिली, बीटा भनेको जिनस। बुझ्नुभयो? सोध्न सकिन्छ। ओके, नेक्स्ट क्वेसन। व्हिच अफ द फलोइङ टेस्ट इज रिलेटेड टु SARS-CoV-2? अब टेस्टको कुरा आयो है त, सुन्नुभयो होला। यो त इजी छ। के हो? पोलिमरेज चेन रिएक्सन। यस, पोलिमरेज चेन रिएक्सन। पोलिमरेज चेन रिएक्सन किन पोलिमरेज चेन रिएक्सन? यस, डिएनए एम्प्लिफिकेसन। यस, पीसीआर को काम के हो? डिएनए एम्प्लिफिकेसन। डिएनए एम्प्लिफिकेसन यो सोधेको छ पहिला तपाईहरुको पास्ट क्वेशनमा। यो पीसीआर ले के गर्छ भनेर धेरैचोटी सोधिसक्यो। त्यही भएर पीसीआर ले के काम गर्छ? डिएनए एम्प्लिफिकेसन। पीसीआर को फुल फर्म पनि सोधेको छ। के हो फुल फर्म? पोलिमरेज चेन रिएक्सन। ओके, पोलिमरेज चेन रिएक्सन मात्रै है। पीसीआर को पोलिमरेज चेन रिएक्सन। आरटीपीसीआर रिभर्स ट्रान्सक्रिप्टेज। ओके, त्यो अप्सनमा राखे छैन है त। त्यसको कुरा आउँछ अहिले, पछि कुरा आउँछ है। आरटीपीसीआर अहिले नथपौँ हामी, पहिला बुझ्नु पर्छ है त। ल ओके, अब वेस्टर्न ब्लड भनेको के हो? वेस्टर्न ब्लड र इलिजा भनेको के हो? आरएनए लाई गर्ने हैन, वेस्टर्न ब्लड आरएनए सँग। वेस्टर्न ब्लड साउदर्न चाहिँ इलिजा भनेको के हो? एलिजा त एचआईवी को टेस्ट और ब्रेन एचआईवी को टेस्ट हैन। स्क्रिनिङ टेस्ट फर एचआईवी भनेको इलिजा हो। तर कन्फर्मेटरी भनेको वेस्टर्न ब्लड। कन्फर्मेटरी फर एचआईवी इज वेस्टर्न ब्लड। वेस्टर्न ब्लडले के गर्छ? आरएनए डिएनए लाई हैन है त, भाइरसको प्रोटिन्सलाई गर्ने हो, भाइरल प्रोटिन्स है वेस्टर्न ब्लड। सरी सर, म त नर्दर्न र साउदर्नलाई सम्झिरहेको थिएँ। नर्दर्न र साउदर्नलाई सम्झिरहेको थिएँ। नर्दर्न र साउदर्नको चाहिँ हामी अहिले पढ्छौँ है त। नर्दर्न र आरएनए र ब्लड पनि डिएनए सम्झेछ पर्छ है त। ओके, विल रिड दैट। यस सरी सर। हो, यो त आरटी एलिजा भयो है त। यो नगरौँ है त, नगरौँ है, यस्तो गर्नु हुँदैन। आइरहेको छ त क्वेसन आउँछ है त। अब हामीले अब के पढ्यौ? व्हिच अफ द फलोइङ टेस्ट इज रिलेटेड टु सार्स कोरोना भाइरस अथवा कोरोना भाइरस डिजिज? पीसीआर भयो। अब गोल्ड स्ट्यान्डर्ड टेस्ट फर कोभिड-19 इज? गोल्ड स्ट्यान्डर्ड भनेको के हो? गोल्ड स्ट्यान्डर्ड भनेको कन्फर्मेटरी। रोग यो नै हो भनेर के हो यसको एन्सर? बी। यसको एन्सर के हो? बी। ओके, आरटीपीसीआर है त। है, अब पीसीआर भनेको त डिएनए एम्प्लिफिकेसन गर्छ। तर डिएनए एम्प्लिफिकेसन गर्नलाई त अब कोरोना भाइरस त के हो? आरएनए भाइरस कि डिएनए भाइरस? आरएनए। अब नत्र डिएनए एम्प्लिफिकेसन चाहिँ कसरी गर्छ? डिएनए एम्प्लिफिकेसन पीसीआर ले गर्छ। अब आरएनए को कुरा छ। अब डिएनए एम्प्लिफिकेसन भनिरहेछ, पीसीआर टेस्ट गर्छौं। फेरि कोरोना भाइरस त आरएनए हो, के गर्नुपर्छ त्यसलाई? रिभर्स ट्रान्सक्रिप्टेज गर्नुपर्छ। रिभर्स ट्रान्सक्रिप्टेज युज गरेर आरएनए भाइरसलाई डिएनए मा कन्भर्ट गर्नुपर्छ। अनि त्यो गरिसकेपछि मात्रै हामीले डिएनए लाई एम्प्लिफिकेसन गर्न सक्छौं है त। त्यही भएर रिभर्स ट्रान्सक्रिप्टेज पोलिमरेज चेन रिएक्सन भनिन्छ। कोभिड-19 को केसमा रियल टाइम है, रियल टाइम पीसीआर पनि भनिन्छ है त। रियल टाइम यो याद गर्ने, रियल टाइम त्यो मोमेन्टमा चाहिँ डिएनए लाई एम्प्लिफिकेसन गरिन्छ है त। आरएनए बाट डिएनए बनाएर त्यही मोमेन्टमा, त्यही रियल टाइममा चाहिँ पीसीआर गरेर चाहिँ एम्प्लिफाई गरिन्छ। कुर्दैन के, मतलब स्याम्पल लिइसकेपछि धेरै समयसम्म राख्दैन। त्यही भएर धेरै समयसम्म राख्नको लागि एकदम -70 तिर, -70 डिग्री सेल्सियस तिर स्याम्पल राख्नुपर्छ।
त्यही भएर त्यो सम्भव छैन, त्यही भएर त्यो रियल टाइममा गर्नुपर्छ, त्यही भएर आरटीपीसीआर सम्झिने है त। के सम्झिने? आरटीपीसीआर है त, गोल्ड स्ट्यान्डर्ड। दा यो आरडीटी को फुल फर्म के हो? ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो है त, यो रङ एन्सर। ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको गोल्ड स्ट्यान्डर्ड होइन, यो चाहिँ स्क्रिनिङ टेस्ट हो है त, स्क्रिनिङ टेस्ट हो। एलिजा पनि स्क्रिनिङ टेस्ट फर एचआईभी हो र आरडीटी धेरैको लागि स्क्रिनिङ टेस्ट हो, क्विक टेस्ट हो। क्विक भन्यो भने सोध्यो भने आरडीटी है, चाँडो क्विक एकदम फास्ट गर्छ है त। वेस्टर्न ब्लड भनेको के हो? यो चाहिँ कन्फर्मेटरी टेस्ट फर एचआईभी भाइरस है त, एचआईभी भाइरस। ओके, अब साउदर्न ब्लड, नर्दर्न ब्लड र वेस्टर्न ब्लड तपाईहरुलाई सोध्छ है त। यो चाहिँ नर्थ आरएनए हो, नर्थ आरएनए साउथ डीएनए है त, यसरी याद गर्ने। वेस्टर्न भनेको प्रोटिन, वेस्टर्न प्रोटिन, साउथ डीएनए, नर्थ आरएनए है त। नर्थ आरएनए कसरी याद गर्ने भन्दा एनओआर, आरमा के छ? आरएनए है त, एनओआर छ यो सुरुको, आरएनए भनेर याद गर्ने, यसरी याद गर्दा हुन्छ है त। तपाईहरुले चाहिँ यो कन्ठै हुनुपर्छ है त, नझुक्किने योमा चाहिँ है त। अरु धेरै पढ्नु पर्दैन। साउदर्नले डीएनए लाई गर्छ, नर्दर्नले आरएनए, वेस्टर्नले प्रोटिनलाई गर्छ, यो चाहिँ याद गर्ने है त। वेस्टर्न ब्लड चाहिँ कन्फर्मेटरी फर एचआईभी भाइरस, यो पनि एक्स्ट्रा कुरा भयो। अब आयो इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड अफ कोभिड-19 डिजिज इज 2 to 14 days. यस, 2 to 14 days इज द करेक्ट एन्सर है त। 2 to 14 days याद गर्ने है त। 2 to 7 days पनि भन्न सक्छ कसैले है त, तर ओभरअल चाहिँ 2 to 14 days छ। 2 to 14 days चाहिँ यसको करेक्ट एन्सर हो। 2 दिनदेखि 14 दिनसम्म चाहिँ यसको 2 हप्तासम्म है त, 2 दिनदेखि 2 हप्तासम्म 14 डेजसम्म चाहिँ यसको इन्क्युबेसन पिरियड हो है त। अनि हाई पिरियड अफ इन्फेक्टिभिटी भनेको चाहिँ एकदम संक्रमित हुने समय चाहिँ कुन हो? कति दिन हो? 2 दिनदेखि 7 दिनसम्म है त। 2 दिनदेखि 7 दिनसम्म, सुरुको 1 हप्ता चाहिँ एकदम हाई इन्फेक्टिभिटी, सर्ने, अरूलाई सराउन सक्ने क्षमता चाहिँ बढी केमा हुन्छ? 2 देखि 7 दिनसम्म हुन्छ। त्यही भएर त्यो पनि याद गर्नुपर्छ। हाई पिरियड अफ इन्फेक्टिभिटी चाहिँ 7 डेजसम्म। तर इन्क्युबेसन पिरियड भनेको के हो? इन्क्युबेसन पिरियडको डेफिनेसन के हो? Infection to first appearance of symptoms. Yes, first appearance of symptoms. First appearance of symptoms. Correct answer है त, यो नि कन्फे हुनुपर्छ। A person who is likely to infect a large number of people compared with a typical infected person is known as A मा convalescent carrier, B मा super spreader, C मा asymptomatic carrier, D मा COVID carrier। यसको आन्सर के होला त भाइ बहिनीहरु? D. A covalescent carrier। कुनै मान्छे कोभिड रोग लागेको कुनै मान्छेले चाहिँ एउटा अब उसलाई अरूलाई सराउने चाहिँ कतिको क्षमता हुन्छ, त्यो भन्दा बढी क्षमता भयो भने त्यस्तो मान्छेहरुलाई चाहिँ के भन्छ? इट्स इजी हैन, स्प्रेडर, सुपर स्प्रेडर है त। यसको आन्सर चाहिँ के हो? सुपर स्प्रेडर। सुपर स्प्रेडर भन्छ है त। के भनिन्छ सबैजना भनौ? सुपर स्प्रेडर। सुपर स्प्रेडर। अब कन्भालेसेन्ट क्यारियर भनेको चाहिँ के हो त? कन्भालेसेन्ट क्यारियर भनेको के हो? कन्भालेसेन्ट क्यारियर भनेको के हो भन्दाखेरि कुनै व्यक्तिलाई कोरोना भाइरस डिजिज लागेछ तर सन्चो भइसके पनि उसले चाहिँ रोग अरूलाई सराउने क्षमता हुनेलाई के भनिन्छ? कन्भालेसेन्ट क्यारियर। बुझ्यो? र अर्को भनेको असिम्प्टोमेटिक क्यारियर भनेको के हो? लक्षण छैन, कुनै व्यक्तिलाई रोग लागेको छ तर लक्षण छैन, उसले अरूलाई रोग सराउन सकिन्छ, त्यसलाई असिम्प्टोमेटिक क्यारियर भनिन्छ। कोभिड क्यारियर भनेको हुँदैन है त, कोभिड क्यारियर भन्ने त्यस्तो हुँदैन। अब व्हिच अफ द फलोइङ कन्ट्री अनाउन्स द डिस्कभरी अफ फर्स्ट कोभिड भ्याक्सिन? रसिया। UK। के हो यसको आन्सर? व्हिच अफ द फलोइङ कन्ट्री अनाउन्स? रसिया। यस, रसिया इज द करेक्ट एन्सर है। रसियाले चाहिँ फर्स्ट अनाउन्स गरे हो डिस्कभरी अफ द कोभिड भ्याक्सिन। फर्स्ट कोभिड भ्याक्सिन चाहिँ रसियाबाट डिस्कभर्ड भएको भनेर रसियाको प्रेसिडेन्ट भ्लादिमिर पुटिनले अनाउन्स गरेको थियो। यो चाहिँ अनि रसियाबाट चाहिँ फर्स्ट डिस्कभरी भयो। त्यसपछि अरू युएसए, अरू युके सबैले चाहिँ त्यसपछि भ्याक्सिनहरू चाहिँ वर्ल्ड वाइड चाहिँ सप्लाई गर्न थालिसक्यो र अहिले
नेपालमा चाहिँ के छ 2टा भ्याक्सिन आएको छ त्यो पनि याद गर्नुपर्छ नेपालमा कुन भ्याक्सिन आएको छ अहिलेसम्म कोभ्याक्स रेमडेसिभिर होइन कोभिसिल्ड है कोभिसिल्ड भ्याक्सिन होइन एस्ट्राजेनेका भन्छ होइन एस्ट्राजेनेका भाया कोभिसिल्ड है एस्ट्राजेनेका कोभिसिल्ड भ्याक्सिन अर्को भनेको भेरोसेल भ्याक्सिन चाइनाको भेरोसेल भ्याक्सिन र इन्डियाबाट सप्लाई गरेको चाहिँ कोभिसिल्ड भ्याक्सिन बुझ्यो होइन 2टा भ्याक्सिन कोभिसिल्ड र भेरोसिल मात्रै नेपालमा अहिलेसम्म भ्याक्सिन आएको छ र नेपाली जनताहरूले पाएको भ्याक्सिन चाहिँ के हो कोभिसिल्ड र भेरोसिल ओके कोरोना भाइरस डिजिज कोभिड-19 को चाहिँ लगभग एमसिक्यूहरू चाहिँ यति नै हो है त हामीले चाहिँ कहिले सुरु भएकोदेखि लिएर अहिले भ्याक्सिनसम्मको फेजको कुरा गऱ्यौँ र स्टिल कोभिड-19 स्टिल अहिलेसम्म प्रिभेलेन्ट छ अहिलेसम्म चाहिँ कोभिड-19 एज अ पेन्डेमिक भइरहेको छ हामीले चाहिँ फेस गरिरहेका छौँ त्यही भएर यो चेन्ज हुन सक्छ रिसर्च नयाँ रिसर्च आउन सकिन्छ चेन्ज हुन सकिन्छ त्यही भएर यो चाहिँ अप टु डेट भइराख्नुपर्छ हामी चाहिँ अपडेट भयो भने चाहिँ राम्रो हुन्छ है त केही नयाँ कुराहरू आयो भने अपडेट भइराख्नुपर्छ किनभने कोभिड-19बाट चाहिँ तपाईँहरूलाई चाहिँ एक्जाममा सिई एक्जाममा होस् अथवा कुनै पनि एक्जाममा स्योर सर्ट क्वेसन सोध्छ है त स्योर सर्ट एमसिक्यू स्योर सर्ट क्वेसन सोध्छ